दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। सरकारले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 मा गर्ने गरी मिति तय गरिसकेको छ। महानगर, उपमहानगर, नगरपालिका 293 वटा र 460 गाउँपालिका गरी 753 स्थानीय सरकारको निर्वाचन एकै चरणमा हुन लागेको हो। संघीयताको अभ्यास अन्तर्गत बनेका यी स्थानीय सरकारले आफ्नो पहिलो 5 वर्षीय कार्यकाल पूरा गर्ने क्रममा छन्। गाउँमा सिंहदरबार पुर्याउने राजनीतिक दलको योजना अनुरूप 3 तहको संघीयता कार्यान्वयनमा आएको हो। त्यसमा पनि संघीयताको जग स्थानीय सरकार हो। बितेको 5 वर्षमा संघीयताको जग कति बलियो भयो र यसलाई थप बलियो बनाउन के गर्नुपर्छ? नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा हामी यी विषयलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। यसैगरी राम्रो काम गरेका स्थानीय सरकार र तिनको प्रमुख उपप्रमुखको अनुभव यस कार्यक्रम मार्फत आगामी नेतृत्व समक्ष पुर्याइनेछ। स्थानीय सरकारमा चुनिन चाहने नेतृत्वको योजना, सपना र दृष्टिकोण समेत यस कार्यक्रम मार्फत सार्वजनिक गरिनेछ। साथै कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्बन्धी गतिविधि समेत हामी समेट्नेछौँ। स्थानीय शासन विज्ञ डाक्टर श्याम भुर्तेल 5 वर्षमा सङ्घ, प्रदेश र स्थानीय तहमध्ये सबैभन्दा प्रभावकारी नै स्थानीय सरकार देखिएको बताउँछन्। नेपाल लाइभसँगको कुराकानीमा भुर्तेलले सङ्घ र प्रदेश बीच, विधायकी कार्यकारी बीच देखिएको समस्या स्थानीय तहमा नदेखिएको बताए। यसको मुख्य कारण विधायकी र कार्यकारी एकै ठाउँमा गाँसिनु रहेको उनको बुझाइ छ। सरसर्ती हेर्दा संघीयताको उपलब्धि स्थानीय तहबाटै भएको भुर्तेल बताउँछन्। यसको मुख्य उपलब्धिका रूपमा सेवा प्रवाहमा भएको प्रगतिलाई लिनुपर्ने उनको धारणा छ। मुख्य उपलब्धिको हिसाबले हेर्नुभयो भनेदेखि यो 5 वर्षमा चाहिँ तिनै तहको सरकारको निरन्तर सञ्चालनको हकमा स्थानीय तह नै सबैभन्दा बढी प्रभावकारी देखियो। जुन तरिकाले सङ्घभित्र विधायकी, कार्यकारी, त्यसको बिचको सम्बन्धका कुरा आए, प्रदेशभित्र पनि त्यही कुराहरू आए, त्यो खालको समस्या स्थानीय तहमा देखिएन। नदेखिनुको मुख्य कारण के हो भने विधायकी र कार्यकारीको चाहिँ त्यो एकै ठाउँ गाँसिया छ। स्थानीय तह चाहिँ राष्ट्रपतीय छ, किनभने त्यो चाहिँ पुरा नेतृत्व जो प्रमुख छ उसैमा छ है। त्यस पछाडि 5 वर्षको निरन्तर छ, न त्यसलाई चाहिँ सस्पेन्ड गर्न सकिन्छ न डिजल्भ गर्न सकिन्छ। 5 वर्ष कार्यकाल उसले पुरा गर्छ। प्रदेशको हकमा चाहिँ कुनै चाहिँ राष्ट्रको हित विपरीत ओहरू गरेको स्थितिमा प्रदेशलाई चाहिँ सस्पेन्ड गर्न सकिन्छ र 6 महिनामा चुनाव गराउनु पर्छ। र भन्दा सरल हेर्नुभयो भनेदेखि सङ्घीयता पछाडिको स्थायी सरकारको पहिलो उपलब्धि चाहिँ स्थानीय तहबाटै भएर सेवा प्रवाहमा पनि चाहिँ इम्प्रुभमेन्ट, प्रगति भएको देखिन्छ। मुख्य उपलब्धि त्यो हो। त्यसकारण हामीले पहिलेदेखि नै भन्छौँ सङ्घीयता बलियो गर्नु पर्यो भने तलबाटै बलियो गर्नुपर्छ है भन्ने कुरा त्यो प्रमाणित भयो। किनभनेदेखि त्यो पाटो स्थानीय तहबाट देखियो। दोस्रो कुरा उपलब्धि के भयो त? अर्को महत्त्वपूर्ण भने कामको हिसाबले तिनै तहको सरकारमा उही कार्यक्षेत्रहरू छन्, जस्तो विधायकी छ, कार्यकारी छ, न्यायिक छ। विधायकी उसमा पहिलो खेप प्रयोगमा आएको जहाँ चाहिँ कुनै पनि अनुभव नभएको स्थानीय तहमा उनीहरूले आफ्ना विधायकी अधिकारहरू प्रयोग गर्न सफल भए। उनीहरूले कतिपय ठाउँहरूमा सङ्घले चाहिँ दिन नसकेका ऐनहरू पनि उनीहरूले आफूले गरेका छन्। आधारभूत ऐनहरू प्राय सबै स्थानीय तहहरूमा छन्, कतिले गर्न सकेका छैनन्, ती अपवाद हुन्। दोस्रो कुरो पहुँचको हिसाबले हेर्नुभयो भने बाटोघाटोको हिसाबमा जुन वृद्धि यता एक पक्षले हेर्दाखेरि चाहिँ जथाभावी भयो भन्ने छ, तर अहिले जानुभयो भने गाउँतिर नगरहरूमा चाहिँ धेरै ठाउँमा खास गरी सडकको पूर्वाधारमा एकदमै प्रगति भएको देखिन्छ। गुणात्मक हिसाबको प्रगति भएको देखिन्छ। त्यो ठुलो उपलब्धि हो। विधायकी गरे। अब विधायकी कति प्रभावकारी रह्यो त भन्ने हिसाबमा जाँदाखेरि चाहिँ एसेम्ब्ली जुन चाहिँ छ परिषद चाहिँ त्यति प्रभावकारी भएको छैन। किनभने विधायकी कसै ऐन भने तर प्रक्रियाका कुराहरू पुगे कि पुगेनन् भन्ने कुराहरू चाहिँ त्यो कमजोर पक्ष देखिएको छ। क्वालिटी हिसाबको ऐन बने कि बनेनन्
भन्ने अर्को पाटो छ। क्वालिटीको हिसाबमा न्यूनता देखिएको छ, तर अब बिस्तारै यसलाई सुधार गरेर लैजान सकिन्छ र त्यो क्वालिटी कमजोर हुनुको कारण चाहिँ एउटा स्थानीय तहको क्षमताको कुरो भयो, अर्को चाहिँ सङ्घीय सरकारहरू सरकारहरूको सहयोगको पनि नपुगेको कारणले पनि भयो। त्यस कारण चाहिँ कतिमा उस्तै खालको चाहिँ तपाईँको टेम्प्लेट हिसाबले पनि बनाएका छन्, तर उनीहरूले आफ्नो त्यति काम गर्न सक्षम भए। विधायकी पाटोमा उपलब्धिलाई राम्रो मान्नुपर्छ, सङ्घ र प्रदेशको तुलनामा राम्रो मान्नुपर्छ स्थानीय तहको। अब आयो जहाँसम्म कार्यकारीको चाहिँ आफ्नो कार्य सम्पादन गर्न सके कि सकेनन् भन्ने हकमा धेरै कम्ती स्थानीय तह बाहेक कार्यकारीको झगडाले काम रोकिएको अनुभव भएको छैन। बाधा व्यवधानहरू भएको छन्, तर चाहिँ जस्तो परिषद नै राख्न नसक्ने, निर्णय गर्न नसक्ने, बजेटै चाहिँ गरेर कार्यान्वयन गर्न नसक्ने अवस्था छैन। त्यो एक अपवादका रूपमा छन्, जस्तो चाहिँ केही 2 नम्बर प्रदेशका उदाहरणहरू छन् यसमा। त्यस कारण कार्यकारीको भूमिका उनीहरूले निर्वाह गरे, तर कार्यकारी रूपमा पुरा चाहिँ जुन तरिकाको परिकल्पना छ, कार्यकारी भने मन्त्री परिषद जस्तै होस् होइन त, उसले चाहिँ पुरा चाहिँ आफ्नो निर्णय चाहिँ गरून्, त्यो भित्र चाहिँ पुरा छलफलहरू हुन्, यी भन्ने पाटोहरू चाहिँ तपाईँको त्यहाँनिर कमजोर देखिएको छ। साधारणतया आम स्थानीय सरकारहरूमा त्यो देखिया छ। अब कार्यकारी भित्रको पाटो कामको वर्गीकरण गरे कि गरेन त, त्यो कार्य समितिकाहरूलाई चाहिँ स्पष्ट हिसाबले पोर्टफोलियो दिए कि दिएन होइन त, मन्त्रालय जस्तो गरेर दियो कि, त्यो पाटोमा कमजोरी देखिया छ भन्दाखेरि कार्यकारीको अधिकारको प्रयोगमा प्रमुख अलिकति स्थानीय तहभित्र केन्द्रीकृत भएको छ, अथवा व्यक्तिमा केन्द्रित हुन पुगेको छ, पदाधिकारीमा केन्द्रित हुन पुगेको छ। उदाहरणको लागि चाहिँ तपाईँको मेयर र डेपुटी मेयरकै उदाहरण लिनुहोस्, वार्ड अध्यक्ष र सदस्यहरूको हेर्नुहोस्। त्यसकारण यी पाटाहरू कमजोर देखिए, जुन चाहिँ परिकल्पना गरेका थिएन। त्यस पछाडि कार्यकारीभित्र सङ्गठनात्मक स्वरूपमा अर्को चाहिँ कर्मचारीको बन्दोबस्त र चाहिँ राजनीतिक नेतृत्वको कुरा आयो। कर्मचारीको बन्दोबस्तको पाटोमा निश्चित हिसाबमा कमी कमजोर देखिया छ। एउटा चाहिँ कर्मचारीहरूलाई चाहिँ दिन नै नसक्नु, पुग्ने नसक्नु, त्यस पछाडि चाहिँ उनीहरूको चाहिँ पेसागत सुरक्षाका कुराहरू, र मुख्य कुरो चाहिँ त्यो मानसिकता। हामी चाहिँ स्थानीय तहमा पुगेपछि यत्रो चाहिँ नेपाल सरकारको लोकसेवा पास गरेर आएको, अब हामी यहाँ त्यो एउटा लघुता भासको अथवा चाहिँ त्यो कारणले असर परेको छ, त्यो छ। अनि अर्को त्यो कार्यकारीभित्र अथवा सङ्गठनात्मक स्वरूपभित्र चाहिने शाखा उपशाखाहरू बने कि बनेनन्, कर्मचारीको बन्दोबस्तहरू छ कि छैन, त्यसको डिटेलहरू भएको कतिपय ठाउँमा भएको छ, कतिपय ठाउँहरूमा भएको छैन भन्दा यो 5 वर्षको लर्निङ यसमा के भन्छ, यो पाटो चाहिँ कमजोर छ है, यो चाहिँ बलियो पार्नुपर्छ भन्ने हो। तेस्रो चाहिँ अब न्यायिक उसमा चाहिँ न्यायिक समिति छ। न्यायिक समितिको प्रभावकारिता चाहिँ जेनरली अरूभन्दा राम्रो देखिया छ। यो 5 वर्षमा स्थानीय तह पूर्वाधार विकासमा केन्द्रित देखिन्छन्। यसले सामाजिक विकासको पाटो भने कमजोर हुन पुगेको भुर्तेलको अवलोकन छ। उनी यसको कारण खेलाउँछन्, जनप्रतिनिधिले आफ्ना विषय स्पष्ट राख्न नसक्नु एउटा हो। पूर्वाधार विकासका काममा मात्रै सीमित नभएर अब स्थानीय तह सामाजिक विकासतर्फ लाग्नुपर्नेमा भुर्तेल जोड दिन्छन्। जनताप्रति जनप्रतिनिधिलाई उत्तरदायी बनाइराख्ने सार्वजनिक सुनवाईका पक्ष कमजोर भएकोमा उनको चिन्ता छ। हिजो समुदायबाट, टोलबाट, घरघरहरूबाट चाहिँ तपाईँको चाहिँ उनीहरूका आवश्यकताहरूको पहिचान गरेर ल्याइन्थ्यो। अहिले त्यो पाटो छुट्यो। हिजो समुदायमा आधारित संस्थाहरू मार्फत चाहिँ पहिचान गरिन्थे, अहिले टोल विकास समिति भनेर बनाएको छ। कति ठाउँमा टोल विकास समिति छन्, कति ठाउँमा बनाएकै छैनन्। तर हिजो जुन चाहिँ समुदाय नै मुख्य चाहिँ सुरुवात थियो, त्यसको सट्टा अहिले त्यो चाहिँ देखिएन। त्यसमा के देखियो भनेदेखि निर्वाचित जनप्रतिनिधि र केही व्यक्तिहरूले आफ्नो पाराले ल्याउने र उनीहरू आफै निर्णय गर्ने त्यो पाटो देखियो। त्यसकारण हिजोको तुलनामा अहिले बजेट र चाहिँ योजना र कार्यक्रम तर्जुमामा
आम नागरिकको सहभागिता घटेको देखियो। त्यो चाहिँ है त्यो पार्टीको कारणले पनि भयो, पोलिटिकल कारणले पनि भयो, किनभने क्याप्चरको हिसाबमा गयो। अर्को तपाईँको उपभोक्ता समितिको प्रश्न उठाउनु भयो। हिजो उपभोक्ता समितिहरू 15-20 हजार रुपियाँ, 10,000, 20, 1 लाख, 1.5 लाख, 2 लाखको काम गर्थे, अहिले करोडको सम्म गर्न पाउने भए। त्यहाँनिर चाहिँ गइसकेपछि तपाईँको 1 करोडसम्म गर्न पाउने कुराले गर्दा चाहिँ आफ्नो पहुँचभित्रका आफ्ना मान्छेहरू, आफ्ना ठेकदार, आफ्नो व्यवसाय, त्यसको यो कुरो बढेर आयो। यो चाहिँ नकारात्मक पक्ष भयो। त्यसकारण कतिपय ठाउँहरूमा धेरै जस्तो स्थानीय सरकारहरूमा चाहिँ पारदर्शिताको हकमा उनीहरूले आफ्नो वेब पेजमा सम्पूर्ण कुरा राखेको, तर सार्वजनिक सुनवाईका पक्षहरू कमजोर भएर गए। त्यो भन्नुको मतलब जस्तो उपभोक्ता समितिहरूले पनि हिजो चाहिँ के गरे भनेर चाहिँ आम नागरिकको अगाडि प्रस्तुत गर्नु पर्थ्यो, त्यहाँ प्रश्न गर्थे, सार्वजनिक सुनवाई हुन्थ्यो, ती कुराहरू हुन कम भएर, त्यसले गर्दाखेरि चाहिँ बजेट र पूर्वाधार निर्माणको काममा अथवा यस्ता खालका सेवा प्रवाहका काममा चाहिँ हिजोभन्दा अवस्था कमजोर भएर गएको छ। स्थानीय तहमा कार्यकारी अधिकारको प्रयोग त्यहाँका प्रमुखमा केन्द्रीकृत भएको भुटेलको अनुभव छ। मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यलाई नै हेर्दा नै कार्यकारी अधिकार प्रमुखमा केन्द्रीकृत भएको बुझ्न सकिने उनले बताए। यी कमजोर देखिएका पाटोबारे परिकल्पना नगरिएको उनको भनाइ छ। अब पहिला 5 वर्षको उसमा मुख्य समस्या कहाँनिर देखियो भनेदेखि जुन तरिकाले यिनीहरूलाई क्रियाशील गर्नलाई सहयोग पुग्नु पर्थ्यो त्यो सहयोग पुगेन, सङ्घीय सरकारहरूबाट त्यो पुगेन। दोस्रो कुरो, सङ्घीयताको कार्यान्वयन स्थानीय सरकारको खास बारेमा खास गरी भन्ने हो भनेदेखि राजनीतिक प्रतिबद्धता देखिएन। त्यो स्थानीय सरकार यस्तो छ भनेर राजनीतिक नेतृत्वले स्वीकार गरेको देखिएन। अहिले भर्खरकै चुनावको केसदेखि लिएर जुन तरिकाले चाहिँ सङ्घले आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ तलैसम्म गएर, जुन तरिकाले प्रदेशले चाहिँ समानान्तर कार्यक्रमहरू गरिराखेको छ, त्यो पाटो नितान्त कमजोर देखियो र यसमा चाहिँ अन्तर सरकार समन्वयको पाटो पटक्कै देखिएन। समानान्तर संस्थाहरू गठन भएर आए। जस्तो उदाहरणको हिसाबमा दिनु पर्यो भनेदेखि मन्त्रालयहरूले चाहिँ आफ्ना कार्यक्रमहरू तयार गरेर हेर्नुहोस्, सहरी मन्त्रालयको हेर्नुहोस्, सङ्घीय मामला स्थानीय विकास मन्त्रालयको जेनरल एडमिनिस्ट्रेसनको हेर्नुहोस्, त्यसपछि कृषिको हेर्नुहोस्। यो सबै हेर्दै जानुभयो भनेदेखि कन्डिसनल ग्रान्ट बढाएको छ र उनीहरूले आफ्नै चाहिँ फिल्ड अफिसहरू अथवा चाहिँ डिभिजनल कार्यालय खोलेर त्यो मार्फत कार्यक्रमहरू सञ्चालन गरिराखेका छन्। त्यो भन्नुको मतलब त सङ्घीयताको उही खालका सरकारहरू भइसकेपछि त्यो त नगर्नुपर्ने कुरो भयो नि त। त्यो भएको हुँदाखेरि प्रशासनिक हिसाबले, फन्ड फ्लोको हिसाबले, कर्मचारी व्यवस्थापनको हिसाबले र सेवा प्रवाहको हिसाबले स्पष्टता देखिएर नितान्त कमजोर पक्ष त्यो आयो यतापट्टि व्यवस्थापनको पाटोमा। अर्को पाटोमा कमजोर पक्ष के देखियो भने स्थानीय तहभित्रै अघि नै भने केन्द्रीय वार्डहरूको भूमिका, उनीहरूलाई गर्ने, वार्डमा विकेन्द्रीकरण गरेर लैजाने त्यो पाटो देखिएन। स्रोतको बन्दोबस्तको हिसाबमा तपाईँले हेर्दाखेरि अघि नै भने जस्तो काम अनुसारको स्रोतको परिचालन भएन र त्यस पछाडि स्थानीय तहहरूमै पनि चाहिँ राजस्व परिचालन वृद्धि भए पनि राजस्व आफूलाई धान्न सक्ने खालको केही स्थानीय सरकारहरू बाहेक उनीहरू स्वावलम्बी हुन सक्ने अवस्था अझै पनि छैन। कतिपयको स्रोतको आधार पनि छैन। नागरिकहरूको विश्वासको वृद्धि भएको देखिन्छ। तर के चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ आवश्यकताहरू हेरेका छन् त भनेर भन्नुभयो भनेदेखि साधारणतया नागरिकहरूको पनि भनाइ के हुँदो रहेछ भने हाम्रो बाटो पुर्याइदे, हाम्रो पिच गरिदे, यो गरिदे, ऊ गरिदे भन्ने त्यो हुँदो रहेछ। तर अर्को चाहिँ कहाँनिर आउँदो रहेछ, हाम्रो स्वास्थ्य चाहिँ उनीहरूलाई सेवाको वृद्धि गराइदे, हाम्रो शिक्षाको वृद्धि गराइदे, हाम्रो रोजगारीको चाहिँ अवसरहरूको वृद्धि गराइदे भनेर दोस्रो तेस्रो हिसाबमा चाहिँ ती डिमान्ड
त्यसमा चाहिँ आँखा पुगेको छैन। अब आउने पाटोहरूमा चाहिँ त्यसमा फोकस गर्नुपर्छ। त्यस पछाडि आयो समावेशिताको कुरा र लैङ्गिक पक्षको कुरामा हेर्नु, त्यहाँ चाहिँ अझै पनि समावेशी चाहिँ भयो सङ्ख्यात्मक हिसाबले, गुणात्मक हिसाबले त्यो इस्यु उठिराखेका छैन है। अब यी कुराहरू महत्त्वपूर्ण हुन आए चाहिँ धेरै जस्तो तपाईँलाई एउटा उदाहरण जस्तो कन्काई नगरपालिका है झापाको, प्राय आफ्नो सबै बाटोहरू पिच गरिसके, उनीहरूले बहुआयामी कार्यहरूमा लागिसकेका छन्। जस्तो वालिङ नगरपालिका हेर्नु पर्यो भने तपाईँ त्यस्तै देख्नुहुन्छ है। सङ्घीयता कार्यान्वयनमा स्थानीय तहप्रति राजनीतिक प्रतिबद्धता नदेखिएको उनको भनाइ छ। स्थानीय सरकारलाई राजनीतिक नेतृत्वले स्वीकार गर्न नसकेको उनको बुझाइ छ। सङ्घीय सरकारले अझै स्थानीय तहसम्मै पुगेर आफ्ना कार्यक्रम सञ्चालन गरिरहनु, प्रदेश सरकारले समानान्तर कार्यक्रम चलाइरहनुलाई यसको उदाहरणका रूपमा पेश गर्छन् भुर्तेल। अन्तर सरकार समन्वय निकै कमजोर रहेको भुर्तेलको भनाइ छ। शहरी विकास, सङ्घीय मामिला एवं स्थानीय विकास, कृषि लगायत मन्त्रालय हेर्ने हो भने उनीहरूले आफ्नै फिल्ड अफिस र डिभिजन कार्यालय खोलेर त्यसै मार्फत कार्यक्रम सञ्चालन गरिरहेको सर्वविदितै छ। उही खालका सरकार स्थानीय स्तरमा भइसकेपछि त्यसरी काम नगर्नुपर्ने उनको बुझाइ हो। तर समानान्तर संस्था गठन भएर सङ्घीयतालाई अविश्वास गरेको भुर्तेलको अनुभव छ। अब आउने सन्दर्भमा कतिपय ठाउँहरूमा पूर्वाधारको स्थिति पहिलेभन्दा धेरै राम्रो भयो। जस्तो अघि मैले कन्काईको उदाहरण दिएँ, जस्तो काठमाडौँ नै महानगरपालिकै उदाहरण दिउँ न। अब काठमाडौँ यो 5 वर्षमा काठमाडौँ महानगरपालिकाभित्र, ललितपुर महानगरपालिकाभित्र प्राय चाहिँ टोलका बाटाहरू सबै पिच भइसके। अब पानी उसले ल्याउन सक्दैन, बिजुली उसले दिने होइन त्यो भनेदेखि अब गर्ने काम त अब नगरपालिकाले के गर्छ त? अब त सामाजिक पक्षमा लाग्नु पर्यो नि त। अब धेरै जस्तो ठाउँहरूमा यो आउने 5 वर्षभित्रमा सामाजिक र आर्थिक विकासको क्षेत्रमा ध्यान जान चाहिँ अवसर खुल्छ भन्छु म चाहिँ। यो जुन हिसाबको शहरी विकासको क्रम, त्यसका आवश्यकता, त्यसका पूर्वाधार के भएर जान्छन् भन्ने परिकल्पना गरिएको रहेनछ है। अब जस्तो संविधानले के भन्यो भने काठमाडौँ सङ्घीय राजधानी हुनेछ भनेर भन्यो। अब सङ्घीय राजधानीको बन्दोबस्त कसले गर्छ त अथवा कस्तो हुन्छ भन्ने खालको त अहिलेसम्म पनि पुरा क्लियर भएर आएको छैन। जस्तो काठमाडौँ भ्याली भनेर चाहिँ आयो। काठमाडौँ भ्यालीको विकास भन्दाखेरि चाहिँ दोहोरो भूमिकाका धेरै संस्थाहरू भए। उदाहरणका लागि काठमाडौँ भ्यालीको हिसाबमा काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी छ, बागमती सभ्यता छ, त्यस पछाडि सडक बोर्ड छ, यहाँ चाहिँ यतिका नगरपालिकाहरू छन्, त्यस पछाडि चाहिँ शहरी विकास मन्त्रालय छ, यातायात बोर्ड छ, सबै छन्। सबैले खानेपानीको सबैले उही काम, सबैको फङ्सन उही नै छ है। भन्दा दोहोरोपनको हिसाबले हेर्नु भयो भनेदेखि जस्तो काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीले बस्ती विकासमा भनेर लागेको छ, मन्त्रीको अध्यक्षतामा सबै मन्त्रालयहरू छन्, उहरू छन्। बस्ती विकास गर्ने काम त नीति बनाउने काम हो सङ्घीय सरकारको। अब बस्ती विकासमा लाग्यो हो। अब करिडोरको हिसाबमा सम्मुख र जलस्रोतको गरेर चाहिँ बागमती सभ्यता लाग्यो भनेदेखि यसो हेर्नुभयो भने अब मेगा सिटीको आइडिया आइरहेको छ। कहाँसम्म पुग्ने? अब अन्तर प्रदेश सरकार सहरी विकास भयो अथवा चाहिँ दुई प्रदेशको चाहिँ राजधानीका कुराहरू आए। हेर्नुहोस् जस्तो चाहिँ अहिले प्रदेश नम्बर 5मा राजधानी खोल्दै भनेर गर्दैछ। अब अर्को ठाउँमा अब त्यहाँका नगरपालिका, नयाँ सहर, यी सम्पूर्ण कुराहरू जुन चाहिँ इमर्ज गर्दैछन् अहिलेको सहरीकरण सँगसँगै। यसलाई हेर्नुभयो भने क्रमिक हिसाबले यो नयाँ टेक्नोलोजी, नयाँ आइडियाको हिसाबमा जाँदै गर्दाखेरि बढी केन्द्रीकृत भएर जाने, मन्त्रालय सबै हाबी हुने। किनभने यसमा वैदेशिक सहयोग पनि छ, पूर्वाधारमा लगानीको पैसा पनि छ। त्यस कारण सर हेर्नु के देखियो भनेदेखि जहाँ पैसा छ त्यो पैसा भएको चाहिँ मन्त्रालयहरू, सङ्घीय मन्त्रालयहरू र प्रदेशका मन्त्रालयहरूमा त्यहाँ चाहिँ केन्द्रीकृत गर्ने मानसिकता
अझ बढी बलियो भएर आयो, जुन चाहिँ संहिताको हिसाबमा, स्थानीय सरकारको हिसाबमा भोलि आफ्नो चाहिँ कार्यक्षेत्रकै पहिचान पनि चाहिँ कठिनाइ भएर कामै नभएको अवस्था आउन सक्ने सम्भावना देखिन्छ। भुटेलले सत्तामा भएको पार्टीले आफ्नो पार्टीको एजेन्डा स्थानीय सरकारसम्मै प्रतिबिम्बित गरेको दाबी गरे। जुन पार्टीले सत्ता र स्रोतको उपयोग गर्यो त्यसले प्रदेशदेखि स्थानीय तहलाई पनि आफ्नो पार्टीको कार्यकर्ताका रूपमा परिचालन गरेको प्रत्याभूति भएको उनी बताउँछन्। पार्टीको प्रभावमा भएको जस्तो गरी नक्कल गर्न खोज्दा आफ्नो स्वायत्तता प्रयोग नभएको भुटेलको ठम्याइ छ। त्यसैले नवीनतालाई बाटो दिन राजनीतिक दलले स्थानीय सरकारलाई स्वतन्त्र छाड्नुपर्नेमा स्थानीय शासन विज्ञ डाक्टर श्याम भुटेलको सुझाव छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। दर्शकवृन्द, आजलाई स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।